morning, Good sir. morning. Or हिजो हामीले good morning, sir. भेरी भेरी गुड मर्निङ टु अल अफ यु। हिजो हामीले एउटा प्रब्लम गर्दै थियौँ होइन, एन्ड द्याट इज द मास्टर प्रब्लम, द्याट इज द मेन प्रब्लम होइन। र हामी क्वेसन नम्बर 3 गर्दै थियौँ, इफ आइ एम नट रङ। अनि यसको लागि Yes, sir. ओके ओके, Or र अब हामी स्टार्ट गर्दैछौँ। मैले तिमीहरूलाई म्युट गरिदिएँ ल, जब तिमीहरूलाई बोल्नु छ भने बोल्दा हुन्छ। सो लेट्स बिगिन। सो हाम्रो क्वेसन के थियो भने, इनफ्याक्ट हामीले कहाँसम्म हामीले गरिसकेका थियौँ? Question number 5 sir. कोस 4 complete भइसकेको थियो। 3 को 4 complete भइसक्यो। ए 3 को 4 कम्प्लिट भइसकेको थियो होइन। ल ठिक छ। अनि के छ भने अलिकति हामीले हिजो हिजो हामीले 3 को 4 कम्प्लिट भइसकेको थियो। पक्का 3 को 4 हामीले कम्प्लिट भइसकेको थियो। ओके, सो अब हामीले कहाँ जानुपर्छ भने क्वेसन नम्बर 5 मा जाउँ। यहाँ के भन्छ भने, वाट डु मिन बाई एक्स राइट प्राइस? वाट डु मिन बाई एक्स राइट प्राइस? सो एक्स राइट प्राइसको बारेमा हामीले भन्नु छ। अनि वाट डु यु मिन बाई द थ्योरिटिकल एन्ड एक्चुअल एक्स राइट प्राइस अफ अ सेयर? वाट इज द थ्योरिटिकल एक्स राइट प्राइस अफ अ सेयर? In other words, what effect will the issuance of rights have on the original market price? So यसमा हामीले सानो सानो धेरै 3-4वटा क्वेसन छ। सो वन बाई वन हामी सबै बुझौँ। सो द फर्स्ट आन्सर टु द फर्स्ट क्वेसन इज, वाट डु यु मिन बाई एक्स राइट प्राइस? सो यसको मतलब के हुन्छ भने, एक्स राइट प्राइस भनेको मतलब होइन, द प्राइस अफ सेयर आफ्टर द इस्यु अफ राइट सेयर। मतलब राइट सेयर इस्यु भइसकेपछि नि मार्केटमा न्यू प्राइस कति हुनुपर्छ? एक्स राइट प्राइस अफ अ सेयर मिन्स द मार्केट प्राइस अफ अ सेयर आफ्टर द राइट इस्यु होइन। सो एक्स भने के हुन्छ? आफ्टर हुन्छ होइन। अनि कम भनेको विथ, जस्तै कम राइट प्राइस, कम भनेको विथ हुन्छ, एक्स भनेको आफ्टर हुन्छ। अनि यही क्वेसनमा फेरि हामीलाई के सोध्छ भने, what do you mean by theoretical and actual X right price of a share? So theoretical होइन, हाम्रो X right price भनेको के होला र actual X right price भनेको के होला? र फेरि भन्छ, what is the theoretical X right price of a share? So हामी हेरौँ त, यहाँसम्म त हामीले गरिसक्यौँ होइन। तर अब यसलाई बुझौँ। एक्स राइट प्राइस हामीले निकाल्नु छ भने नि हामीले के गर्नुपर्ने छ भने, अस्ति नै हामीले फर्मुला हेरेको थियौँ। एक्स राइट प्राइसको लागि हामीले फर्मुला देयर आर 4 फर्मुलास, 4वटा फर्मुला छ। अनि 4वटा फर्मुला मध्ये हामीले जुन पनि फर्मुला एप्लाई गर्न सकिन्छ। सो आई विल ट्राई टु युज द म्याक्सिमम फर्मुला, जति हुनसक्छ म त युज गर्छु होइन। सो बट when we have given the existing number of share, the new share, the current market price, the subscription price, जब यस्तो हामीले दिएको हुन्छ भने त हामीले पहिलो फर्मुला नै युज गर्दा राम्रो हुन्छ। And when we have already computed the number of rights required to buy one share has already दिएको हुन्छ भने अनि यिनीहरू पनि फर्मुला एप्लाई गर्न सकिन्छ। बट द फर्स्ट फर्मुला इज मोर प्रिफरेबल राइट नाउ होइन। सो हामीले फर्स्ट फर्मुला चाहिँ हामी गर्दैछौँ। हेरौँ, S0 इन्टु SP0 प्लस S इन्टु PS डिभाइड बाई S0 प्लस S, यो फर्मुला हामीले एप्लाई गर्दैछौँ। सो यो फर्मुला एप्लाई गर्दाखेरि हामीलाई हेरौँ त, डाटा यहाँ दिएको छ। यो हाम्रो मिनी स्लाइड सायद तिमीहरूलाई देखिँदैन कि, तिमीहरूको मोबाइल फोनमा अलिक कस्तो आएको होला होइन। हेर त कसैलाई यो देखिन्छ मिनी स्लाइड? मोबाइल तो होरिजोन्टल गरेर पनि देखिहाल्छ। ए ठिक छ सर, पर्सनली जुम गर्दा पनि देखिन्छ सर। ए ल ल ओके ओके, जुम गर्दा पनि देखिन्छ। ए ल तर यताको सेकिन्छ नि त, त्यो बेलामा पर होरिजोन्टलै गरिदियो, फट्टे गर्दै हेरिन्छ। ए ल ल ठिक छ। हुन त यो भनेको प्रिभियस जुन कुराहरू हो यो तिमी त्यहाँ। ल सो हामीले S0 को ठाउँमा 3 लाख, ए यो अलिकति मेरो यो फाइल करप्ट भयो क्या, यो फर्मुला आइदियो, सरी यो अर्कै फाइल थियो कि, सो इग्नोर द्याट।
यहाँ कतिपय सिस्टमले कहिलेकाहीँ फाइललाई करेक्ट गरिदिन्छ। सो S0 भनेको 3,30,00,000 सेयर थियो, P0 भनेको 65, यो अहिले एकछिनमा हटिहाल्छ। न्यू सेयर भनेको 10 लाख, त्यही उतातिर 10 लाखवाला थियो कि आएन, र PS भनेको 40। अनि यो जम्मैलाई हामीले क्यालकुलेसन गर्ने हो भने त अस्ति नै पनि सरवलले भनेको थियो कि पुरानो सेयरको दाम 65 थियो, सब्सक्रिप्सन प्राइस भनेको 40 थियो, अब न्यू प्राइस भनेको हाम्रो 65 र 40 को एभरेज प्राइस हुनेछ। सो भनेको मतलब कति भयो त 58.75। सो द एभरेज प्राइस अफ अल कम्बाइन्ड सेयर, द एभरेज प्राइस अफ अल कम्बाइन्ड सेयर आफ्टर राइट इस्यु इज नोन एज होइन एक्स राइट प्राइस। सो एक्स राइट प्राइस भनेको हामी के एक्सपेक्ट गर्दैछौँ भने आफ्टर द राइट इस्यु होइन द थ्योरिटिकल प्राइस अफ एक्स राइट प्राइस वुड बी 58.75। सो मार्केटमा होइन न्यू प्राइस यति हुनुपर्छ भनेर। सो दिस इज जस्ट आवर एक्सपेक्टेसन। मार्केट एक्सपेक्टेसनले चल्दैन, मार्केट होइन दुईवटा फोर्सले चल्छ, डिमान्ड र सप्लाई अनुसार। सो द एक्चुअल एक्स राइट प्राइस मे बी ग्रेटर देन 58.75 or maybe less than 58.75 and it will be known from the market होइन, we cannot make a prediction। तर यो 58.75 थियो, दिस इज होइन द फर्मुला भ्यालु, यति हुनुपर्छ भनेर होइन, यो फर्मुला भ्यालु। अब हामीले हो अब यी जुन क्यालकुलेसन गऱ्यो नि यसैले अब हामीले क्यालकुलेसन गर्न हामी हेर्दैछौँ अर्को पनि फर्मुला छ है। सो हामीले यो ह्यास इन्टु P0 प्लस PS डिभाइड बाई ह्यास प्लस 1 त हामी त ह्यास योभन्दा पहिलो अगाडिकै स्लाइडहरूमा निकालिसकेका थियौँ। सो हामी यसमा नि यहाँ ह्यासको ठाउँमा हामीले 3 भनेर निकालेको थियौँ। एन्ड आई डु नट नो हामीले कति स्टेपमा गरेको थियौँ, किनभने यो हिजो हामीले गरेको थियो, आई डु नट नो होइन। तर म तिमीलाई अलिकति म देखाउने प्रयास गर्दैछु होइन। सो ओ होइन ओके, अलि मैले यहाँ म अलिकति इग्नोर गरिदिएँ, सरी ल, यहाँ मैले गर्दै नि ल आएन कि मेरो ब्याक स्लाइडहरूमा होला कतैतिर। सो भनेको ह्यास भनेको हाम्रो म तिमीलाई देखाउन पनि सक्छु इन्भाइरोमेन्ट नम्बर 4 मा हिजो हामीले नम्बर अफ राइट्स टु बाई अ न्यू सेयर हिजो हामीले गरेको थियौँ। एक्जिस्टिङ सेयर भनेको 30 लाख सेयर हो र न्यू सेयर भनेको 10 लाख सेयर हो र यसलाई डिभाइड गर्दा नि हाम्रो कति आएको थियो भने 3 आएको थियो हेर हो। अनि यही 3 लाई हामी के भन्छ भने यो 3 के हो, 3 ले के भन्छ भने एउटा नयाँ सेयर किन्नको लागि नि हामीसँग कतिवटा पुरानो सेयर हुनुपर्छ। दिस 3 सिम्पली मिन्स द्याट टु बाई 1 न्यू सेयर वी मस्ट ह्याभ 3 राइट्स। 3 राइट्स मिन्स 3 ओल्ड सेयर, 3 राइट्स मिन्स 3 ओल्ड सेयर। दिस 3 राइट्स इम्प्लाई द्याट टु पर्चेज अ न्यू सेयर एट द रेट ₹40 एन्ड एक्जिस्टिङ सेयर होल्डर सुड ह्याभ 3 राइट्स हो। यही कुरा मैले देखाएँ। अनि ह्यास त हामीले निकालिसकेका छौँ, त ह्यास निकालिसकेको हुनाले अहिले जुन सोल्युसन गर्दैछौँ त्यो ह्यासको ठाउँमा तिमी हेर्न सक्छौ यहाँ 3 आएको छ हेर। एन्ड नाउ अगेन द आन्सर इज 58.75। योभन्दा अघिल्लो पनि स्टेप मेथडमा हामीले 58.75 नै निकालेको थियौँ र अहिले पनि हाम्रो कति छ भने 58.75 नै छ। ओके, के अर्को मेथड पनि वाइ नट ए छैन ल, अर्को मेथड म गरेको छुइनँ, अर्को मेथड गरेको छुइनँ। एन्ड नाउ अब म तिमीलाई के भन्न चाहन्छु हेर त, यहाँ नेक्स्ट क्वेश्चन रिक्वायरमेन्ट नम्बर 6 हेर्न चाहन्छु। हाउ मच डज एक्स राइट प्राइस अफ अ सेयर ड्रप बाई फ्रम इट्स कम राइट प्राइस। होइन तिमीलाई थाहा छ कम भनेको विथ। सो सुरुमा हाम्रो P0 को हाम्रो करेन्ट प्राइस कति थियो सेयरको बिफोर राइट इस्यु 65 थियो, 65 थियो। तर पछि हामीले न्यू सेयर होइन सेयर इस्यु गर्दा हामीले न्यू सेयर इस्यु गर्दा 40 के रेटमा इस्यु गर्थ्यौँ र त्यसपछि हामी के भन्दैछौँ भने एभरेज प्राइस 58.75 हुनुपर्छ। त पहिला कहाँ 65 थियो र अहिले हाम्रो होइन पहिला हाम्रो कम राइट प्राइस 65 थियो तर एक्स राइट प्राइस 58.75 भयो, त्यहाँ त ड्रप भयो। अनि त्यही सोधेको छ हाउ मच डज द एक्स राइट प्राइस अफ अ सेयर ड्रप बाई फ्रम इट्स कम राइट प्राइस होइन। यही कुरा हामीलाई क्वेसनले हेर सोधेको रहेछ।
सो हामी यसको सल्युसनमा जाउँ। कम राइट प्राइस अफ अ सेयर P0 इज इक्वल टू 65. दिस इज नोन टू अस होइन। फ्रम द क्वेसन वी नो द्याट द होइन कम राइट प्राइस भनेको एक्जिस्टिङ सेयर प्राइस हाम्रो कति थियो भने बिफोर द राइट इस्यु 65 थियो। एन्ड वी हेभ जस्ट कम्प्युटेड एक्स राइट प्राइस अफ अ सेयर 58.75। अहिले भर्खर हामीले दुईवटा मेथडबाट निकाल्यौँ। तो पहिला 65 थियो र अहिले 58.75 भयो भने ओभियसली द प्राइस ड्रप्स बाई होइन रिडक्सन इन प्राइस अफ सेयर। हाम्रो सेयरको प्राइसमा कतिले हाम्रो कम भयो भने 6.25ले हाम्रो सेयरको प्राइस हाम्रो के भयो भने हाम्रो कम भएको छ 6.25। त यही क्वेसनले हाम्रो यही आस्किङ गरेको थियो। हेरौँ न क्वेसनले के आस्किङ गरेको थियो, हाउ मच डज द एक्स राइट प्राइस अफ सेयर ड्रप बाई इट्स फ्रम कम राइट प्राइस। कम राइट प्राइस भनेको 65 थियो, एक्स राइट प्राइस भनेको 58.75। सो कतिले हाम्रो प्राइस घट्यो त हामी भन्छौँ 6.25ले घट्छ। दस द एक्स राइट प्राइस अफ अ सेयर ड्रप्स बाई ₹6.25 from the com right price of 65 to the x right price of 58.75। यति लामो नलेखेर नि मैले त धेरै लामो लेखिदिएँ। यसलाई तिमी त वन लाइनमा गर्न सक्थ्यौ। अब के माथिको 65 58 लेखिराख्नेको त अलरेडी थाहा छ। अनि क्लियरली होइन द एक्स राइट प्राइस हेज ड्रप्ड बाई ₹6.25 फ्रम द कम राइट प्राइस, यति मात्र भनिदिँदा हुन्छ। So no problem. When you understand, then you can also write your answer in your own language. There is no problem. So Mukesh, have you understood? Mana Mukesh? Yes sir. Okay. La Mukesh, okay, please आफूलाई म्युट गरिहाल्नु। Whenever you feel to talk with me, then you can unmute yourself. Okay. This means the shareholders lose ₹6.25 पर सेयर। ओहो, यसको मतलब पहिला कम्पनीको सेयरको दाम होइन सेयरको दाम 65 थियो, हामी सस्तोमा सेयर किन्यौँ 40मा, तर पछि नि थ्योरेटिकल सेयरको प्राइस 58.75 हुन्छ। सो हाम्रो नि यसको मतलब पर सेयरमा सेयर होल्डरलाई केही घाटा हुन सक्छ 6.25। बट वी आर टकिङ थ्योरेटिकल्ली। अलि म्युट गरिहाल न, ठिक छ मै म्युट गरिदिँदैछु। सो यसको मतलब के हुन्छ भने कि यसको मतलब सेयर होल्डरलाई होइन द सेयर होल्डर्स हेभ द थ्रेट द्याट देयर भ्यालु अफ सेयर मे डिक्लाइन, थ्योरेटिकल्ली डिक्लाइन हुन सक्छ आफ्टर द राइट इस्यु। राइट इस्यु गरेपछि नि सेयर होल्डरको भ्यालु 68बाट घटेर 58.75 हुनसक्छ। एन्ड द्याट मिन्स होइन कतिले घट्न सक्छ भने 6.25। सो आई वान्ट टु आस्क यु होइन यदि कसैले बुझेको छैन भने यु मे आस्क, यदि बुझेको छ भने केही भन्नु परेन, तर कसैले बुझेको छैन भने यु मे आस्क। सो अब यसमा धेरै रिक्वायरमेन्ट छ। अहिले हामीले अहिले लगभग अहिले हाम्रो हाफ जर्नी मात्र भएको छ, हाफभन्दा पनि कम भएको छ। त के सर इक्जाम यस्तो लेन्दी क्वेसन आउँछ? नेभर यस्तो आउँदैन। तर मैले एउटा आर्टिफिसियल क्वेसन बनाएँ। मैले 10-12वटा क्वेसन हेरेँ अनि सबैमा यस्तो दिएको छ अनि एउटै बनाऊ न क्वेसन, एउटा लङ स्टोरी बनाऊ न होइन त्यसरी। ओके, सो अब हामी नेक्स्ट रिक्वायरमेन्टतिर जाँदैछौँ। हेर रिक्वायरमेन्ट नम्बर 7तिर आयो। सो 7मा हेरौँ त के भन्छ। वाट इज द टोटल थ्योरेटिकल भ्यालु अफ राइट्स निडेड टु बाई वन सेयर? के भनेको वाट इज द टोटल थ्योरेटिकल भ्यालु अफ राइट्स निडेड टु बाई वन सेयर? यो कुरा हामीलाई थाहा छ नि। एउटा सेयर किन्नको लागि पुरानो सेयर कति होल्ड गर्नु पर्यो त्यो त थाहा छ, 3वटा। फेरि रिक्वायरमेन्ट नम्बर 4मा हामी अलरेडी ह्यास निकालेको थियो नि। जस्तै ह्यासको मिनिङ के थियो पहिला भोटिङमा? नम्बर अफ डाइरेक्टर्स टु बी इलेक्टेड। र अहिले ह्यासको मिनिङ के छ? नम्बर अफ राइट सेयर निडेड टु बाई वन सेयर, त्यो भनेको। सो अब यहाँ एउटा नयाँ सेयर किन्नका लागि हामीसँग पुरानो 3टा सेयर हुनु पर्यो, 3टा राइट हुनु पर्यो। हेर पुरानो राइट भनेकै पुरानो सेयर। प्लिज तिमीहरू यो कुरा मनमा गाँठो बाँधिहाल। राइट मिन्स पुरानो सेयर। म यदि पुरानो सेयर मसँग छँदै छैन भने मसँग कुनै राइटै छैन। एक्जिस्टिङ सेयर होल्डरसँग राइट हुन्छ नि त। ओके, राइट मिन्स ओल्ड सेयर।
ल अब हेरौँ वाट इज द theoretical value of the rights needed to buy one share. So clearly we know that to buy one share we need 3 rights, 3 share, 3 right. र एउटा राइटको भ्यालु अहिले हामी एउटा राइट होइन 3 भनेपछि हामी त्यसकै 3 राइट्सको भ्यालु निकाल्न भन्छ क्या अब किनभने एउटा नयाँ सेयर किन्नको लागि हामीलाई 3 राइट चाहिन्छ र हामीलाई यसले सोध्यो वाट इज द theoretical value of राइट्स भनेको 3 राइट्स अहिलेको लागि. सो 3टा राइट्सको कम्बाइन्ड भ्यालु कति हुनुपर्छ भनेर सोधिरहेछ. सर हामी के पनि बुझेनौँ, प्लिज ह्याभ अ पेसेन्स होइन, हामी बुझिहाल्छौँ. अ सेयर होल्डर क्यान बाई 1 न्यू सेयर ₹4.40 विथ 3 राइट्स. र एउटा 40 के हो? सो 40 हामी सबैलाई थाहा छ 40 इज नथिङ. 40 इज सब्सक्रिप्सन प्राइस. डु यु नो द्याट? 40 मिन्स सब्सक्रिप्सन प्राइस होइन. जसले पुरानो 3टा सेयर किनेको छ 3 सेयर ओल्ड छ भने एउटा न्यू सेयर किन्न पाउँछ. 3 ओल्ड सेयर इज इक्विभ्यालेन्ट टु 1 न्यू सेयर किन्न पाउँछ. सो यो भनेको तिमीले नि 3टा राइट छ भने तिमी 3टा राइट छ भने अनि 40 रुपियाँको दरले एउटा सेयर चाहिँ किन्न पाउँछौ. यु क्यान बाई 1 सेयर ओन्ली इफ यु हेभ 3 राइट्स मिन्स 3 ओल्ड सेयर एट द रेट ₹40. सो हामी यसलाई यस्तो भन्न सक्दैनौँ 3 राइटको कम्बाइन्ड भ्यालु 40 हो त, किन 3टा राइट छ भने अनि नै हामी एउटा सेयर 40मा किन्न सक्छौँ. सो इन्डाइरेक्टली हामी के भन्न सक्छौँ, ओके सो यो भनेको कलेक्टिभली 3टै सेयरको भ्यालु कलेक्टिभली कति छ त 40 छ. 40मा किन्न सक्छौँ यदि 3टा राइट छ भने. त्यसो भए टोटल थ्योरिटिकल भ्यालु अफ 3 राइट कति भयो त? ओके टोटल थ्योरिटिकल्ली भ्यालु अफ 3 राइट कति भयो भन्दाखेरि हेरौँ यो भयो. सर यो कहाँबाट आयो? टोटल थ्योरिटिकल भ्यालु अफ 3 राइट कहाँबाट आयो? एउटा कुरा भन, अहिले हामी सेयर 40 को रेटले किन्छौँ. ल किन्यौँ, ल हामी इन्जोय गऱ्यौँ. हामी के इन्जोय गऱ्यौँ भने बजारमा जसको प्राइस कम राइट प्राइस बजारमा P0 65 छ त्यो हामी 40 रुपियाँमै किन्न सक्यौँ. किन 40 रुपियाँ त्यो PS हो. PS भनेको सब्सक्रिप्सन प्राइस हो. 40 रुपियाँमा किन्न सक्यौँ. ठिक छ. तर 40मा पनि किनेर हामीले धेरै उफ्रिनु भएन, हामी धेरै ओभर अप्टिमिस्टिक हुनु भएन. किनभने 40 रुपियाँमा किन्यौँ तर हामीलाई थाहा छ आफ्टर राइट इस्यु पछि नि फेरि हाम्रो बजारमा पनि 65 जुन सेयर छ नि त्यो घटेर कति पुग्ला त? घटेर 58.75 पुग्ला. Theoretically, we are talking theoretically. Let's set aside practically. Let's set aside the actual scenario. Actual scenario लाई हामी अहिले गफ नगरौँ. Theoretically जसको प्राइस अहिले 65 छ नि आफ्टर राइट इस्यु घट्नेवाला छ 58.75. त्यसो भए हामीले एक्चुअल गेन कति भयो त एउटा सेयरमा? 40 को रेटले किन्छौँ, 40 को रेटले किन्यौँ तर हामी नभनौँ एउटा सेयरमा मलाई 25 रुपियाँ बनाएको भयो. सर 25 कसरी? 65 - 40 25 त होइन त्यो नभनौँ. किनभने सेयरको प्राइस त घट्नेवाला छ 65बाट 58.75 हुनेवाला छ. एन्ड देयरफोर यो 40 लाई तिमी गेन निकाल्न चाहन्छौ भने नि यो 58.75 पर्ने सेयरलाई कतिमा किन्यौ? 40 मा. प्लिज यो नभनौँ कि 65 पर्ने सेयरलाई 40 मा किन्यौ. यदि एक्स राइट सेयर प्राइस पनि 65 नै भएको भए त अनि बरु भन्न सक्थ्यो कि 65 लाई पर्नेलाई 40 मा किन्यौ. एन्ड देयरफोर हामी के कन्क्लुड गरौँ भने 58.75 पर्ने सेयरलाई सस्तोमा 40 मै किन्यौ. र 40 किन्यौ भने कति हामीले एक्स्ट्रा एडभान्टेज भयो त? कति हामीले एक्स्ट्रा गेन भयो भन्दा 18.75. सो 3 राइट्सको नि कम्बाइन्ड भ्यालु राइट्स भएको कारणले हामीले गेन कति भयो त? र 3 राइट्सबाट हामीले कति गेन इन्जोय गर्न सक्छ भने 18.75. सायद मैले अलिकति तिमीलाई कन्फ्युज भयो होला किन मैले धेरै कुरा भनिदिएँ क्या. अलिकति मेरो विकनेस के छ भने म अलिकति ओभर एक्सप्लेन गरिदिन्छु, त्यो प्रब्लम कहिले काहीँ गरिहाल्छ. हाउएभर आई वान्ट टु आस्क सर्वन बाई द वे हेभ यु अन्डरस्टुड अर नट? यदि तिमीले बुझेको छैन भने फेरि भनिदिन्छु. एक्सप्लेन गर्न सक्छौ सर्वन? ल सर्वन एक्सप्लेन गर्न सक्छौ? यस सर उसले सोधेको छ त्यो के अरे थ्योरिटिकल 3 राइट्सको भ्यालु कति हुन्छ भनेर भनिरहेको. अब 3 राइट्समा त
के अरे त्यो तिनवटा राइट बराबर उसले 40मा किन्न पाउँछ नि त भन्नु मतलब जुन 65 थियो जुन P0 थियो 65 उसले अब फिलहाल 40मा किन्न पाउँदैछ तर उसले चाहिँ अब यो चाहिँ भन्न पाउँदैन कि 65बाट मतलब त्यो तिनवटा राइटको भ्यालु भनेकै त्यो 40को जस्तो देखिँदैछ नि त मतलब 65 - 40 देखिँदैछ यसरी त तर त्यो खासमा होइन किनभने 65 पनि त राइट इस्यु भइसकेपछि 58.75 हुन्छ एक्चुअल उसलाई कति भयो तिनवटा राइटको भ्यालु 58.75 - 4 भने 18.75 Sarvan, amazingly, you have explained very well. I want to clap for you. Have you heard my clapping? थ्याङ्क यू यस सर थ्याङ्क यू Thank you, sir. Thank you. ल हेरौँ एक्चुअली होइन म शास्त्रमा पनि पढाउँछु होइन त्यसैले त्यहाँ पनि छ राम्रो राम्रो स्टुडेन्टहरू छ जस्ट लाइक वी आर यु आर ल प्लिज हामी हेरौँ सो यहाँ के छ भने अब हामीले एकदम राइट भन्यौँ कि यो किनभने भ्यालु भनेको के हो भ्यालु भनेको गेन जस्तै थ्री राइट्सको नि भ्यालु कति हुनु पऱ्यो भने 18.75 ओके भ्यालु मिन्स पोटेन्सियल भ्यालु भ्यालु मिन्स पोटेन्सियल भ्यालु कति हो भन्दा 18.75 भेरी गुड अब हामीले रिक्वायरमेन्ट नम्बर हामी 8मा आइपुग्यौँ होइन 8मा रिक्वायरमेन्ट के छ सबैजना पढौँ त वाट इज द थ्योरिटिकल भ्यालु अफ अ राइट हो अब हामीले भर्खर थाहा छ सरवनले भनिसक्यो तिनवटा राइट्सको कम्बाइन्ड भ्यालु कति थियो 18.75 होइन ओ 18.75 थियो तर अब हामीले क्वेसनले के सोधिरहेछ होइन तिनवटा भ्यालुको तिनवटा राइटको भ्यालु नभन्नुहोस् अब तपाईँ एउटा राइटको मात्र भ्यालु भनिदिनुहोस् न यदि तिनवटा राइटको भ्यालु 18.75 हुन्छ भने अभियसली हामी युनिटरी मेथड गर्छौँ तिनवटा राइटको भ्यालु 18.75 हुन्छ भने त एउटा राइटको भ्यालु डिभाइड बाई 3 गरिदिउँ के ठुलो कुरा सर अनि 6.25 सो भनेपछि एउटा राइटको भ्यालु हाम्रो 6.25 भइहाल्छ नो प्रब्लम अनि फेरि क्वेसनले भनेको छ यसलाई के भन्छ भने वाट डज इट इम्प्लाइ त्यो पनि भनेको छ हेरौँ टोटल थ्योरिटिकल भ्यालु अफ थ्री राइट्स 18.75 वी हेभ जस्ट एक्सप्लेन इन द प्रिभियस स्लाइड थ्री राइट्सको भ्यालु 58.75 हो तर हामीलाई एउटा राइटको भ्यालु कति किन भाइ युनिटरी मेथडमा चाहिँ एउटा राइटको भ्यालु निकालौँ न त 18.75 तिमीलाई थाहा छ जोसँग पैसा हुन्छ उसले त सेयर किनिहाल्छ न्यू सेयर जोसँग पैसा हुँदैन उसले त राइट पनि बेच्न पाउँछ नि त हामी जब बेच्न जान्छ भने त एउटा राइटको प्राइस सेट गर्नु पर्यो नि त एउटा राइट हामी 6.25 भन्दा कममा बेच्दैनौँ किन द टोटल थ्योरिटिकल भ्यालु अफ वान राइट इज इक्वल टु 6.25 सो हामी 6.2 भन्दा कममा बेच्दैनौँ ओके सो अब यही हामी 6.25 नि अर्को तरिकाले पनि निकाल्न सक्छौँ थ्योरिटिकल भ्यालु अफ राइट निकाल्नु छ भने यसलाई नि भनिन्छ भ्यालु अफ राइट टर्म र भ्यालु अफ राइट टर्म निकाल्नु छ भने हामी अर्को तरिकाले पनि यसलाई निकाल्न सक्छौँ प्लिज से भ्यालु अफ राइट टर्मको फर्मुला के छ सबैजना हेरौँ अहिलेसम्म आएको छैन आयो भने तिमीहरू भन्नु आइसक्यो थ्योरिटिकल भ्यालु अफ राइट अर राइट टर्म आइसक्यो ल भन तिमीहरूले कुन फर्मुला एप्लाई गर्छौ क्यान एनीवन से कुन फर्मुला एप्लाई गर्छौ सबभन्दा सजिलो फर्मुला त P0 माइनस PEX यो मन परेन भने सरी यो त मन परिहाल्छ पहिले फर्मुला बाइ द वे मैले उल्टो रूपमा लेख्नु पर्थ्यो ठिकै छ म पहिले सजिलो लेखिदिएँ अब हामी त पहिले सजिलो फर्मुला एप्लाई गरिहाल्छौँ ओके सो यो तिनवटा फर्मुला छ म तिमीलाई तिनटै फर्मुलाबाट गरेर देखाउँछु ओके सर सो पहिला त मैले गाह्रोवाला देखाएँ होइन यो गाह्रोवाला अनि यहाँ 58.75 माइनस 40 डिभाइड बाई 3 6.25 अनि त्यसपछि म अर्को फर्मुला अलिक कम सजिलो होइन यो फर्मुला यहाँ पनि 6.2 अब सबभन्दा सजिलो जुन अघि हामीले फर्स्टमा देखाएको थियौँ सबभन्दा सजिलो P0 माइनस PEX हो ओके होइन हेरिहाल न त ओके भनेको पहिला 65 थियो कम राइट प्राइस 65 थियो घटेर 58.75 भयो त्यही भयो हाम्रो थ्योरिटिकल भ्यालु अफ राइट होइन सो थ्योरिटिकल भ्यालु अफ राइट भयो होइन अब हामी यति गरिसकेपछि नि अब एउटा क्वेसनले सोधेको थियो नि वाट डज इट इम्प्लाइ भनेर क्वेसनले होइन हामीले सोधेको थियो नि वाट डज इट इम्प्लाइ यसले के इम्प्लाइ गर्छ त होइन दिस इम्प्लाइज द्याट इच राइट क्यान बी सोल्ड
इन द मार्केट हो अब हामीसँग पैसा छैन र हामी राइट बेच्नु छ त हामी के गरौँ कम्तीमा कतिमा बेचौँ एउटा राइटलाई हामी एप्रोक्सिमेटली 6.25 मा बेचौँ न सर किनभने हेर तिम्रो सेयरको दाम पनि 6.25 ले घट्नेवाला छ पहिला 65 सेयरको दाम एक्स राइटमा 58.75 भइहाल्छ त तिमीलाई पोटेन्सियल थ्रेट पनि कति छ 6.25 अनि त्यसैले तिमी राइट बेच्न चाहन्छौ भने त इक्विलिब्रियममा राइट बेच्न चाहन्छौ भने त तिमी 6.25 मा बेच्दियौ त तिमी यदि आफ्नो राइटलाई 6.25 मा बेच्दियौ भने हामी नसोचौँला कि गेन भएन न्युट्रल हुन्छ तर बजारमा डिमान्ड बढी भयो र हामी राइटलाई 6.25 न 10, 12, 15 मा त्यस्तो भइदियो भने obviously we may have also gain हामी एक्स्ट्रा गेन पनि कमाउन सक्छौँ that is the another thing the calculated value of right is approximately value यो approximate value हो this is the theoretical value हो this is an assumption value हो formula value हो reasonable value हो the actual value will be known from the market म यो कुरा तिमीलाई भन्दै आएको छु because actual value will be determined from the market actual value त हामीलाई कहाँबाट थाहा हुनेछ भन्दा मार्केटबाट थाहा हुनेछ ओके सो अब हामीले के गर्नुपर्छ भने अब हामी स्क्रिनशट लिन सक्छौँ सरी आज स्क्रिनशट लिँदा हाम्रो अधुरै हुन्छ ल हेर सो यु मे चेक हिजो हामी स्क्रिनशट लिएको थिएन हैन थिएन सर ल आज फटाफट ल्याएर सरी युट्युब च्यानलमा हेर्दा हुन्छ सर सबै छ या युट्युब च्यानलमा हिजो हेर तिमीहरूले के हेरेनौ यस सर हेरेँ ओके थ्याङ्क यू यादै थिएन आज हेरौँ ल सब्स्क्राइब गर्नु भरत राज लास्टमा एसएचएस होइन त्यहाँमा अब धेरै भिडियोहरू ओके हाल्दैछ सर ल हुन्छ अनि त्यसो गरौँ न त्यसो भए म यो भोलि नै हालिदिन्छु नि त भोलि नै सबै स्क्रिनसट लिँदा हुँदैन आखिर त्योमा हेरिहाल्छ ल हुन्छ ओके हुन्छ ल थ्याङ्क यू एन्ड गुड डे टु अल अफ यू थ्याङ्क यू सर Thank you, sir. थ्याङ्क यू